आदरणीय दर्शकवृन्द, यो कोभिडको पछि हामी फेरि अहिले उपस्थित भएका छौँ। हामीसँग तपाईहरूले सुनिरहनु भएको स्वर र रेडियोमा पनि आवाजहरू हुनसक्छ तपाईहरूले पहिला अर्निकोमा पनि सुनेको देखेको व्यक्तित्व हुनुहुन्छ। एउटा नाम चलेको लोकगीत गायक, अझ भन्नु पर्दाखेरि काठे गीत गायक। अब उहाँको शुभ नाम र उहाँ कहाँ जन्मिनु भयो यो चाहिँ उहाँकै मुखबाट यहाँहरूले सुन्न सक्नुहुन्छ। चर्चित गायक तथा सर्जक सरोज लामिछाने नेपाली लोक सङ्गीतमा निरन्तर लागिरहेको र निरन्तर रूपमै चर्चा कमाइरहेको लोकगायक तथा सर्जक हुनुहुन्छ सरोज लामिछाने। पछिल्लो समय काठे लोक भाकामा एक छत्र राज गर्दै आउनुभएका गायक लामिछाने सञ्चारकर्मीको रूपमा पनि चर्चित हुनुहुन्छ। उहाँले प्राय काठ क्षेत्रका भाकाहरू गाउनेदेखि शब्द सिर्जना समेत गर्नुहुन्छ। रेडियो जक्की आरजेबाट आफ्नो परिचय बनाउनुभएका लामिछाने गायन क्षेत्रमा आए पनि सञ्चारकर्मलाई पनि छाड्नु भएको छैन। नेपालको मध्य क्षेत्रमा बढी चर्चामा आउने काठे भाकामा दर्जनौं गीत लामिछानेले बजारमा ल्याइसक्नु भएको छ। माया प्रेम, हाँसो, रोदन, जीवनप्रक, सामाजिक समस्या लगायतका विषयमा उहाँले ल्याउनुभएका सिर्जनाहरू दर्शक श्रोताले रुचाइसक्नु भएको छ। विशेष गरेर काठ क्षेत्रका गीतहरू बनाएर र गाएर चर्चाको शिखरमा पुग्नुभएका लामिछानेको स्थायी घर पनि सिन्धुपाल्चोक हो। लोक सुहाउँदा कथाभित्रका रसिला शब्दहरू र जोसिलो गायन शैलीले चर्चित एवं सबैको मनमुटुमा बस्न सफल हुनुभएका लोकदरी गायक लामिछानेको एकपछि अर्को गीत हिट हुँदै गएका छन्। कुनै दोहोरी प्रस्तुति हुन् या स्टेज कार्यक्रम नै किन नहुन्, जहाँ पनि उत्तिकै जोसिलो प्रस्तुति दिने गायक लामिछाने धेरैको रोजाइको कलाकार तथा सर्जकको रूपमा परिचित हुनुहुन्छ। गायक लामिछानेको चर्चित गीतहरूमा बदाम खाएको, सालको पात हेमाया, हे मेरो सानो, कोठा भाडा तिर्ने मैले हो, जिन्दगी के छ र, दुई खोली दोबान लगायत धेरै लोक तथा दोहोरी गीत रहेका छन्। हँसिलो अनुहार, चिटिक्क परेको जिउडाल जस्तै उस्तै जोसिला र रसिला गीत बनाउने अनि गाउने सर्जक लामिछानेलाई आज कार्यक्रम फरक पानामा अतिथिको रूपमा ल्याएका छौँ। अब लागौँ उहाँको जीवनका फरक पानाहरू पल्टाउनतर्फ। हस्त बाबु, तपाईँलाई स्वागत छ। नमस्कार। यहाँले आफ्नो परिचय आफै दिनुहोस् हाम्रो दर्शकहरू माझमा। नमस्ते, मेरो घर चाहिँ सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका, फटकशिला। मेरो नाम चाहिँ सरोज लामिछाने। कति बेर पछि कनेर आफ्नो नाम भन्नुभयो उहाँले, होइन? भनाइको मतलब म छिटो थिएँ कि उहाँ छिटो हुनुहुन्थ्यो यो चाहिँ मलाई थाहा भएन। तर जति पनि काभ्रेका जन्महरू भएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्रकृतिले हो कि केले हो, सबैको उत्तिकै सुरिलो उस्तै राम्रो स्वर। अझ भन्नुपर्दा हाम्रो लामिछानेजीको त यहाँहरूले अब फेरि सुन्नुहुनेछ, किनभने उहाँले एउटा गीतबाट अनि सम्पूर्ण कुराहरूको हामी सुरुवात गर्नेछौँ। हे गर्या हो कि सरोजलाई हेला बुढी आमा भेट भएको छ यही बेला, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, के छ खबर पुरानो जोडाको। सुनिहाल्नु भयो, यो त धेरै सुनिराखेकै, तर उहाँले चाहिँ मेरो नामबाट तयार गर्नुभयो है दर्शकवृन्द। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ गायन क्षेत्रमा होस् अथवा काठमाडौँमा आएर आफ्नो भाग्य अजमाउने सन्दर्भमा स्ट्रगल गर्दाखेरि उहाँहरूले आफ्नो लक्ष्य कहाँसम्म पुर्याउने भनेर गर्दाखेरिको सङ्घर्षलाई हामीले यहाँ प्रस्तुत गर्छौँ। उहाँले कसरी सङ्घर्ष गर्नुभयो त, र उहाँलाई भगवानले दिएको स्वर प्रकृतिसँगै उहाँले रमाएर आफ्नो स्वरहरूलाई कसरी काठमाडौँमा विस्तारित रूप दिँदाखेरि अहिले विश्वमा नै फिजिन गएको छ, यो कुरा उहाँले आफ्नै मुखबाट भन्नुहुन्छ। म यहाँहरू सामु प्रस्तुत गर्छु। अनि तपाईँले प्रथम शिक्षा कहाँ हासिल गर्नुभयो? प्रथम शिक्षा सिन्धुपाल्चोकमै पढेँ। हजुर। अनि पढाइ सँगसँगै घाँस दाउरा, खोले पानी, भकाहरू, हजुर, सँगसँगै कापी किताब, होइन, अब धेरै सङ्घर्ष गर्नुपर्थ्यो पढ्ने सिलसिलामा पनि। र मैले लगभग एसएलसीसम्म चाहिँ +2सम्म चाहिँ मैले गाउँमै पढाएँ। +2 पनि थियो त्यहाँ? हजुर, हामी पहिलो विद्यार्थी +2को चाहिँ। पहिलो ब्याचको भनेपछि तपाईँलाई घरबाट कति जानु पर्थ्यो पढ्नको लागि? घरबाट लगभग
आधी घन्टा पौने घन्टाको बाटो हिँड्नु पर्थ्यो। त्यही त है। त्यसरी तपाईँहरूले सङ्घर्ष, जब काठमाडौँमा तपाईँ आउनुभयो उच्च शिक्षा हासिल गर्नको लागि, तपाईँले घरबाट पैसा लिएर गर्नुभयो कि अथवा बुवा आमालाई दुःख नदिकन आफैले सङ्घर्ष गरेर कसरी पढ्नुभयो? सङ्घर्ष त अब सबैको उस्तै उस्तै नै हुन्छ। मैले चाहिँ पढ्ने बेलामा चाहिँ जब काठमाडौँमा मैले आएँ र काठमाडौँमै बसेर चाहिँ जब पढाइ सँगसँगै मैले आफ्नो कलाकारिताको जुन उद्देश्य, जुन लक्ष्य पुरा गर्नुपर्ने थियो, त्यो सँगसँगै सङ्घर्ष पनि धेरै थियो। र पढ्ने बेलामा उहाँ काठमाडौँमा आउनुभन्दा पहिला जब हामी स्कुलमा पढ्न जान्थ्यौँ अनि भारी पनि सँगै बोक्नु पर्थ्यो, मेल जाँदाखेरि होइन, बजार तल थियो, स्कुल सँगसँगै, त्यसले गर्दाखेरि चाहिँ धेरै सङ्घर्षहरू गर्नु पऱ्यो त्यो बेलामा। र काठमाडौँ आएपछि पनि सङ्घर्ष गर्न नपरेको होइन, तर घरबाट चाहिँ एउटा खालको पैसा लिएर आएर चाहिँ एउटा व्यवसाय गर्छु, यो कलाकार बन्छु भनेर चाहिँ गरिएन। त्यो चाहिँ यहीँ आएर सङ्घर्ष गर्यो, यहीँ आएर सुरुवात गर्यो। भनेपछि तपाईँले बुवा आमालाई धेरै दुःख नदिकन आफैले, त्यही भएर होला तपाईँले पहिला दोहोरी साँझमा पनि काम गर्नुभयो कि? दोहोरी साँझमा मेरो पृष्ठभूमि नै दोहोरी साँझ हो। म अहिले पनि लगभग कुनै दोहोरी साँझमा आबद्ध छु। दोहोरी साँझ एउटा हाम्रो पाठशाला हो। कतिपय मान्छेहरूले नेगेटिभ रूपमा हेर्छन्, कतिपय नेगेटिभ रूपमा सोध्छन् होइन। अब कतिपय कुराहरू चाहिँ हाम्रो गाउँमा चाहिँ दोहोरी साँझमा काम गर्ने भनेपछि त्यसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ नि। तर हामीले चाहिँ दोहोरी साँझमा धेरै चेलीबेटीहरूले रोजगार पाउनुभएको छ, हामीले पाएका छौँ। त्यो एउटा हाम्रो एउटा जागिर पनि भयो, बाँच्ने आधार पनि भयो, अर्को एउटा पाठशाला पनि भयो। मैले बजाउनदेखि गाउन होइन सबै कुरा बोल्न दोहोरी साँझबाट नै प्र्याक्टिकल गरेको हुँ र रेडियोमा पनि। जसले आफ्नो छोराछोरी नाता कुटुम्बमा गएका छैनन् उहाँहरूले मात्रै यसरी यो फलानु पेसा यस्तो हो, फलानु पेसा यस्तो हो भनेर हामीले जनचेतना जगाउन पनि नसकेको। साँच्चीकै भन्नुपर्दा अहिले बाबुले भन्नुभयो कि हाम्रा धेरै चेलीबेटीहरूले पनि रोजगारी पाउनुभयो हो। सबैजना आफ्नो खुट्टामा उभियो भने त्यहाँ कसैले केही भन्ने ठाउँ पाउँदैन। अनि उहाँले पाठशाला भन्नुभयो, साँच्चीकै हो रहेछ पाठशाला। किनकि मैले अभिनय गर्दा पनि नेपाल टेलिभिजनबाट सुरुवात गरेँ, अब अहिले आएर यहाँहरू दर्शकहरूले यसै गरी माया गर्नुहुन्छ। त्यसै गरी बाबुले पनि भन्नुभयो धेरै थोकहरू सिक्ने मौका पाइयो, किनभने एउटा प्लेटफर्मले नै हामीलाई जीवनको लक्ष्य पुरा गर्नलाई सिकाउँछ। त्यही मध्ये उहाँले फेरि त्यो दोहोरी साँझमा कसरी गीत गाउनुभयो है त, कुन गीत गाउनुभयो यहाँहरू सामु? तर टुक्रा होइन, अलि धेरै गाउनु क्या, हाम्रो गफभन्दा गीत पो सुन्न रहर गर्नु। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा, सालको पात हे माया टपरी दुना, तिमी मेरो कालेजी छेउ कुना, तिमी चुमा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला, दिन्छु भनी माया सुर्के थैले थापौला, तिमी जस्तो कहाँ पाउला। आमा त यस्तै त हो नि, कहाँ पाइन्छ र पाइँदैन नि। यस्तै एउटै गीतमा रोकिनु भयो। मलाई लाग्छ उहाँले एउटा गीत मात्रै गाएर सुख पाउनुहुन्न। यस्तो यो दोहोरी साँझमा गाउनुभयो, तर उहाँ दोहोरी साँझको व्यक्तित्व मात्रै होइन, उहाँले अलिकति उहाँका फरक पृष्ठहरू, किनभने मान्छेले जीवनमा सङ्घर्ष गर्दाखेरिका फरक पृष्ठहरू हुन्छन्। मलाई लाग्छ काँडा बिचमा फुल्ने गुलाबको फुलमा विभिन्न पत्रहरू हुन्छन्, त्यो पत्रमध्येको एउटा राम्रो आर्जी पनि हो उहाँ। किनभने पहिले उहाँले रेडियोमा पनि काम गर्नुभयो र अहिले पनि 10 वर्ष भइसक्यो रेडियो सिटीमा काम गर्नुहुन्छ, जहाँ यहाँहरूले सुन्यो होला रेडियो सिटी खन्कियो भन्ने ठाउँमा पनि उहाँले गर्नुहुन्छ। र त्यो कुन कार्यक्रम चलाउनुहुन्छ भन्ने कुरा उहाँले आफ्नै मुखबाट भन्नुहुन्छ। मैले चाहिँ जुन कार्यक्रम म गाउँमा बसेर सुन्थेँ त्यो कार्यक्रम चाहिँ स्कुल जान छोडेर सुन्थेँ। त्यो कार्यक्रम चाहिँ एन्टिना घरको छतमा लगेर कसरी टिप्छ भनेर सुन्थेँ, स्वरका थुङ्गाहरू। त्यो कार्यक्रम सन्देश कुमार खड्काले चलाउनुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ है। अनि मलाई चाहिँ उहाँको जुन प्रेजेन्टेसन शैली, उहाँको जुन एउटा उद्घोषण शैली छ, जुन पर्फेक्ट ठेट हामी सबै नेपालीहरूलाई ठ्याक्क मनमा लाग्ने, मनमा बिज्ने यथार्थ कुराहरू छ, त्यसले मलाई बिज्थ्यो। र म भविष्यमा कसरी कलाकार बन्ने होला, मलाई कलाकार बन्न पनि उहाँको प्रेरणा छ र म आरजे बन्न पनि उहाँको प्रेरणा छ। किनभने म उहाँको भनौँ न म उहाँको फ्यान र उहाँको शुभचिन्तक पनि हो। त्यसले गर्दाखेरि म उहाँबाट प्रभावित भएर चाहिँ मैले सङ्गीत क्षेत्रमा यसरी स्ट्रगल गरेँ र त्यही कार्यक्रम मैले चलाउन पाउँछु भन्ने मैले कहिले पनि सोचेको थिइनँ। अहिले म आफ्नो भाग्यलाई असाध्यै धन्यवाद दिन चाहन्छु र मैले यो कार्यक्रम चाहिँ सङ्घर्ष गरेर
पाएको कार्यक्रम हो र यो कार्यक्रमले पनि मलाई यहाँसम्म आउनको लागि ठुलो सहयोग पुर्याएको छ। सुरुमा तपाईँले कसरी गर्नुभयो त? ल भन्नु त, क्यारिकेचर यहाँको। होइन, उहाँको क्यारिकेचर त होइन, अलिकति गरौँ न, म त गर्छु कहिलेकाहीँ। नमस्कार, म कार्यक्रम प्रस्तोता सन्देश कुमार खड्का। तपाईँ सुन्दै हुनुहुन्छ स्वरका थुङ्गाहरू। यो कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत छ। आज हामी तपाईँहरूसँग मिठा मिठा लोकभाकाका साथमा उपस्थित भएका छौँ। कहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकभाका, कहिले हिमाल पहाड तराईसम्मका लोकभाका, सबै नेपाली लोकगीत लोकसङ्गीत हाम्रो पहिचान हो, हाम्रो माटो हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ। नेपाली माटो, नेपाली आमा एकै हुन्, जसलाई हामीले बचाउनुपर्छ। हाम्रो नेपाल र नेपालीको पहिचान नै यही हो। यहाँहरूले सुनिहाल्नुभयो। साँच्चीकै भन्नुपर्दाखेरि हामी कसै न कसैबाट प्रभावित भएकै हुन्छौँ र यसै प्रभाव अन्तर्गत उहाँले अहिले क्यारिकेचर मात्रै गरे हो, फेरि उहाँ सुनिरहनु भएको भाइले चाहिँ ए मेरो यसो गर्यो भन्नु होला, त्यो होइन। तपाईँको शुभचिन्तक हुनुहुँदो रहेछ र तपाईँबाट प्रेरित पनि हुनुहुँदो रहेछ। अब यसै गरिकन तपाईँले अहिले चलाइरहेको गीतहरूमा, अहिले चलाइरहेको रेडियो सिटीमा कस्तो कस्तो खाले गीतहरू प्रस्तुत गर्नुहुन्छ? अब गीतहरू चाहिँ समग्र सबै खालका गीतहरू, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै भाकाहरू सबै क्षेत्रमा पछिल्लो समय रुचाउन थालिएको छ। कतै कतै नबुझेका मान्छेहरूले भेग छुट्याउँछन्, यो यहाँको गीत त्यो त्यहाँको गीत भन्छन् होइन। तर कल्चरल भनेको हामी सबैको, नेपालीको कल्चरल सबैको एउटै नै हो। होला कतै बोल्ने भाषा फरक हुनसक्छ, शैली फरक हुनसक्छ होइन। तर हामी कलाकारहरू, म आफै कलाकार भएको हिसाबले चाहिँ मेरो रेडियोमा आएका गीतहरू चाहिँ सबैलाई सम्मान गर्दै, नयाँ आएका प्रतिभाको होस्, पुराना स्रष्टा सर्जकको होस्, सबैका गीतहरू चाहिँ मैले संयोजन गरेर समायोजन गरेर मैले प्रस्तुत गर्ने गर्दछु। चाहे त्यो देउडा हुनसक्छ, चाहे त्यो सालैजे हुनसक्छ, चाहे त्यो चाहिँ काठे भाका हुनसक्छ, चाहे पूर्वको आगपारे हुनसक्छ, जुनसुकै भाकालाई पनि मैले मिलाएर प्रस्तुत गर्ने गरेको छु। भनेपछि तपाईँलाई अलिअलि देउडाको त आउला, गाउने मान्छेलाई जस्तै केही न केही त आउला। देउडाको एउटा सानो टुक्रो सुनौँ। हे सरोसँग कुरा गर्न फरक पाना कि, सरोसँग कुरा गर्न फरक पाना कि, मलाई धेरै मनपर्ने बुढी माउ कति राम्री भाकी, म त राई झुमा झुम क्यामस क्या के छ हो, राई झुमा राई झुमा झुम क्यामस क्या के छ हो, राई झुमा राई झुमा झुम क्यामस क्या के छ हो, राई झुमा राई झुमा झुम क्यामस क्या के छ हो, राई झुमा। साँच्चीकै भन्नुपर्दा तपाईँले अघि भनिहाल्नुभयो, विभिन्न ठाउँको हाम्रो यो अधिराज्यभरिका सबै किसिमका गीतहरू कति राम्रा छन्, कति कर्णप्रिय छन्। अहिलेको गीतहरूमा तपाईँलाई कस्तो लाग्छ कि अहिले बाबुहरूले पनि नगाएको त होइन, अहिलेको यो पश्चिमी सभ्यता अथवा संस्कृतिलाई भित्राएर गर्दाखेरि ती त्यति कर्णप्रिय होइन कि, अथवा हामीले यस्ता गीतहरू सुनिरहेको भएर त्यो गीत मन नपरेको हो कि साँच्चीकै पहिलाका जस्ता गीतहरू छन् त अहिले उत्पादन भएका? अब हामी चाहिँ पहिलाकै कलाकारहरूका सर्जकहरूका गीत सुनेर प्रेरित भएको मान्छे हो। हामी त्यही रहनसहनमा हुर्क्यौँ, हामी त्यही वातावरणमा हुर्क्यौँ। हामीलाई लाग्छ हाम्रो कला संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो कल्चर नै यही हो। किनभने हामी योबाट बाहिर जान सक्दैनौँ। जब हामी यहाँबाट बाहिर जान्छौँ हाम्रो कल्चरल, हाम्रो मौलिकता नासिन्छ होइन। त्यसले गर्दा पुराना स्रष्टा सर्जकहरू छैनन् भन्न सकिँदैन, हुनुहुन्छ, उहाँहरूले पनि सृजना गर्नुभएको छ। तर पहिलाको भन्दा अहिलेको मेहनत हुन्छ नि, स्ट्रगल, परिश्रम कम छ। पहिलाका जस्तो मान्छेले मेहनत गर्न, दुःख गर्न छोडिसके। अहिले त्यही पेरिफेरीमा त्यस्तै त्यस्तै खालका गीतहरू बजारमा आइरहेका छन् होइन। अब म पनि योभन्दा फरक जान सकिनँ, तर मैले एउटा हाम्रो मौलिकतालाई जोगाउने कोसिस चाहिँ गरिरहेको छु मेरो तर्फबाट। तर पछिल्लो समय चाहिँ लय लयमा लाग्ने र देखासेखी गर्ने प्रवृत्ति बढी हावी भएको छ। नयाँ केही सिर्जना हुन, नयाँ केही आउनको लागि चाहिँ आवश्यकता छ। पश्चिमको गीत पनि पूर्वमा चल्छ र पूर्वको गीत पनि पश्चिममा चल्नुपर्छ र अहिले चलिरहेको छ। यसमा चाहिँ मलाई गर्व लाग्छ। तपाईँले भनेको कुरामा म असाध्यै एउटा कुरामा गर्व गर्छु, तर अलिकति दुःख पनि लाग्छ। किनभने तपाईँले भने जस्तो कल्चरहरू अहिले हामी नेपालीहरू जहाँ पनि जान्छौँ विदेशहरूमा टाई सुट नै लाएका हुन्छन् केटा मान्छेले,
भनेपछि त्यहाँ केले हामी यो मान्छे हाम्रो गएको हो भनेर एउटा समग्रमा फोटोहरू खिचेको हुन्छ। विभिन्न देशका संयुक्त कार्यक्रमहरू भएको ठाउँमा जाँदाखेरि हामीले यो मान्छे यो भनेर व्यक्तिले चिनेको मात्रै गर्छौँ। हामी एउटा कस्ट्युम अथवा हाम्रो लुगाहरू हाम्रो वेशभूषाहरूले हामीले यो नेपाल हो भनेर चिनाउन नसक्ने अवस्था जस्तै गीतमा पनि यस्तै फ्युजनहरू भन्दै पुराना स्रष्टाहरूका गीत अलिकति अगाडि राख्यो अनि बिचमा ढाङढुङ राख्यो। यो राम्रो वातावरण हो त? यो राम्रो वातावरण अवश्य पनि होइन। मैले अघि भने नि हामी यो फेरिबाट केही नयाँ सिर्जना गर्ने क्रिएटिभ हुनैपर्छ, सृजनशील हुनैपर्छ। जब हामीले नयाँ चिजको सिर्जना गर्न सक्छौँ, यहीँभित्र पनि धेरै चिजहरू छन् होइन। हामी चाहिँ जन्मेदेखि हामी यहाँसम्म आउँदा हाम्रा पृष्ठभूमिहरू छन्, हाम्रा बाल्यकालका अवस्था होइन, हाम्रा सङ्घर्षका अवस्था, हाम्रो त्यो वातावरणको अवस्था। गीत भनेको जता लगे पनि जान्छ, जस्तो पनि बन्छ। तर गीत मात्र गाएर हाम्रो कल्चर र मौलिकताको जगेर्ना हुने होइन। हामीले बोल्ने भाषामा हरेक शब्दमा हाम्रो अङ्ग्रेजीपन आउँछ। हामीले लगाउने दौरा सुरुवालभन्दा अन्य हुन्छ नि अब अझ फेसनेबल त्यस्ता पोसाकहरू हामीले लाउँछौँ र हाम्रो बोल्ने शैली, हामीले लगाउने शैली, हामीले खाने शैली, हिँड्ने शैली, सङ्गत गर्ने शैली र सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ करेक्सन गर्नुपर्छ। अनि तपाईँको कुरा म काट्छु। तपाईँ दोहोरी साँझमा पनि कुरा गर्नुहुन्छ, दोहोरी गीतहरू पनि गाउनुहुन्छ। अहिले साँच्चीकै भन्नुपर्दा मलाई तपाईँको कुरा मैले बिचैमा काटेँ। अहिले दोहोरी गीतहरू भनिन्छ, लोकगीतहरू भनिन्छ, ड्रेसहरू चाहिँ कहिले उसको लगाइन्छ नेपाली टिपिकल भाषाको गीतहरू हुन्छ। त्यसमा मौलिकता कहाँनिर भेटिन्छ? हामीले शब्दमा त मौलिकता भेटियो होला होइन, ड्रेसअप जुन हामी वेशभूषामा त मौलिकता भेट्दैनौँ। जस्तो यस्तो लाएर यसो यसो गरेर नाच्नु अथवा त्यो अब त्यसलाई हामी कुन ठाउँको हो त? फ्युजन निकाले हुन्थ्यो नि। जस्तो चौबन्दी लाएर मात्रै हुन्छ त, ऊ पनि लाउनुपर्छ, चौबन्दीले चल्दैन भने यो प्रकारको होइन। हामीले जब काम गर्छौँ भने नेपालको पहिचान त राख्नैपर्छ। नेपालको पहिचान भनेको के हो त भन्दाखेरि चौबन्दी नै हो। यो चौबन्दी अन्त पनि चल्छ, तर यस्तो चौबन्दी ठ्याक्क बान्ने ठाउँमा हुँदैन उनीहरूको। हामीले जस्तै लाउँछन् अर्को एक ठाउँमा लाइन्छ, त्यो हिमाचल प्रदेशमा लाइन्छ, तर त्यो कमिज टाइपकोमा यस्तो हालेको हुन्छ। भनेपछि हाम्रो मौलिकता त रहेछ नि। जस्तो नेवारी ड्रेसहरू छन्, हाम्रो तराईका छन्, विभिन्न छन्। भनेपछि 127वटा भाषा त अझै बाँकी छ भने त्यो अनुसारको ड्रेस पनि छन्। तर तपाईँले हेर्नुहोस् त यो लोकगीतको उसमा दोहोरी गीतहरूमा मैले त त्यति नदेखेको हो कि अथवा मैले हेर्न भुलेको हो? यो कस्तो लाग्छ? अवश्य पनि यो चाहिँ गीत कस्तो बनेको छ होइन, गीत अनुसारको छायाङ्कन कस्तो हुनुपर्छ भन्ने कुरा डाइरेक्टरको हातमा हुन्छ होइन। अब डाइरेक्टरले कसरी भिडियो बनाएको छ, कसरी डाइरेक्सन गरेको छ, कस्तो ड्रेस भनेको छ, त्योसँग सम्बन्धित हुन्छ। जस्तै दोहोरी साँझमा भन्नुहुन्छ भने अहिले दोहोरी साँझमा अधिकांश दोहोरी साँझहरूमा ड्रेस छ। किन छ भन्नुहुन्छ भने त्यहाँ कमसेकम मौलिकता झल्किन्छ। त्यहाँ चाहिँ एउटा फरकपन हुन्छ। त्यहाँ चाहिँ गाउने शैलीदेखि, त्यहाँ चाहिँ लगाउने वेशभूषा पोसाकदेखि त्यहाँ चाहिँ मौलिकता झल्केको छ, त्यहाँ कल्चर झल्केको छ। कतै कतै होला, कतै कतै फेसनेबल होला, कतै कतै भने नमान्ने होला, कतै कतै त्यस्तो हुनसक्छ। तर दोहोरी साँझमा चाहिँ त्यो अवस्था छ। त्यसमा चाहिँ दोहोरी गीत भने अथवा त्यो हाम्रो लोकगीत भनेर जुन भिडियो फिल्म। अब अर्को कुरा जस्तो म्युजिक भिडियोहरू कस्तो बनेको छ भन्ने सन्दर्भमा गीत अनुसार म्युजिक भिडियो बनेको हुन्छ होइन। हामी के भन्छौँ भने जस्तो भए पनि भिडियो चाहिँ मौलिकतापन झल्कियोस्, कमसेकम दौरा सुरुवाल लगाओस्, गुन्यौ चोरी लगाओस्। तर गीत कस्तो बनेको छ त्योसँग डिपेन्ड हुन्छ। त्यो चाहिँ अब निर्देशकले कस्तो बनाउने भन्ने कुरा निर्देशकको हातमा हुन्छ। बरु आजैबाट हाम्रा निर्देशकहरूलाई आग्रह गरौँ, हाम्रो नेपाली मौलिक संस्कृतिलाई, हाम्रो नेपाली मौलिक गीत सङ्गीतलाई चाहिँ मौलिकतातिर लैजाउँ, सुहाउँदो बनाउँ र मौलिकता जोगाउनतिर लागौँ भनेर अनुरोध गर्न चाहन्छु। मैले नि त्यही भन्न खोजेको त हो, तर यसो भन्दा कति ठुलो कुरा गरेँ, व्यावसायिक कुराहरू भएन भनेर भन्न सक्नुहुन्छ। तर यस्तो मलाई किन खड्किरहेको भन्दाखेरि जस्तो त्यो गीतमा फ्युजन छ भने, जस्तो नेपाली के अरे काठे गीत पनि छ र हाम्रो लोकगीत पनि छ र तराईको पनि मिसिया छ भने त्यही किसिमको घाग्रा साग्रा लायो हुन्थ्यो। हरेक ठाउँमा एकदम मोडर्न ड्रेस लाएर अथवा घाग्रा सुरुवाल र ऊ लगा हुन्छ, गीत अर्कै हुन्छ। त्यसले गर्दाखेरि अलिअलि कता कता मान्छेहरूले नेपाली गीत हो त यो नेपाली ड्रेस कोही त भन्छन् कि। अनि ड्रेसलाई पनि फ्युजन गर्दै लगेको हो कि अथवा गीतलाई फ्युजन गरे भनौँ भने गीत त त्यहाँ टिपिकल छ,
फेरि यस्तो हुन्छ अब आजभोलि कलाकारहरू थोरै व्यावसायिकता पनि भएको छ, किनभने एउटा त बाध्यता पनि छ होइन, व्यावसायिकता त हुनै पर्यो। त व्यावसायिकता सँगसँगै हाम्रो मौलिकता नासिनु भएन, त्यो चिज चाहिँ हामीले बिर्सिनु भएन। यही कुरा गर्नु मैले चाहेँ र तपाईँले निर्देशन गरेकोमा पनि त्यस्ता कुराहरू छन् कि छैनन्? जस्तो तपाईँले धेरैवटा गर्नुभएको छ, त्यो गीतहरूमा तपाईँले आफूलाई ध्यानमा राख्नु भएको छ कि छैन? मैले निर्देशन त गरेको छैन, तर म एउटा गीत लेख्ने मान्छे, मैले अधिकांश गीतहरू आफैले गाएका, आफैले लेखेको हो होइन, आफैले कम्पोज गरेको हो, म आफै सर्जक हुँ। र मैले गीत बनाउँदा स्टोरी लेख्छु, गीत लेख्छु, कम्पोज गर्छु, गाउँछु होइन, र म्युजिक भिडियो निर्देशन गर्ने मान्छेलाई भन्छु मैले यस्तो तवरको गीत बनाएको छु, यो गीतमा यो चिज झल्किनु पर्यो भनेर। तर अब निर्देशकले अब ड्रेसहरू यस्तो यस्तो भन्नुहुन्छ होइन, त्यसले गर्दाखेरि सकेसम्म मैले मौलिकता जोगाउने कोसिस गरेको छु। अब मेरो एउटा गीतमा त हजुरले पनि अभिनय गर्नुभएको छ, केही कथावस्तु मैले त्यहाँ चाहिँ ल्याउने कोसिस गर्छु ताकि आफूले गरेको गीतले चाहिँ केही न केही एउटा प्रभाव, केही न केही एउटा सन्देश होइन हाम्रो गाउँठाउँमा, हाम्रो नेपाली समाजमा जाओस्, केही कुरा हाम्रो समाजले पनि सिकोस् र त्यो गीत हेरेर यही कुरा मैले भन्न चाहेको, किनभने तपाईँले साँच्चीको भन्दाखेरि त्यो मलाई खेलाउने गीतमा पनि तपाईँले यस्तो यस्तो नेपालीपनै आओस् है भनेर भन्नुभएको थियो, तर निर्देशकले पहिल्यै नभनिदिएर हो कि अथवा लाउने मान्छेहरूले चाहिँ मैले यो ल्याएको छु यो अब त्यहाँ हतार परिसक्यो त्यही लाउ भनिदिँदो रहेछन्। यहाँनिर निर्देशक भन्दा पनि हामी कलाकारको पनि अलिकति दोष रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अब जस्तो अलि बुझेको मान्छेलाई लिइदिनु भयो यहाँहरूले, अथवा अघिल्लै दिन ब्रिफिङ गरिदिनु भयो, यो ड्रेस यो टाइपको भने भए त्यस्ता थुप्रै हुन्थ्यो होला। केही कुरा समन्वय नभएर पनि हुनसक्छ, त्यो नभएर होला, समन्वय गर्नुपर्छ। किनभने यो ड्रेस ल्याए यो हुन्छ कि हुँदैन भन्यो अनि उनीहरूले प्रोभाइड गरेनन्, त्यसले गर्दाखेरि पनि जस्तो पाए त्यस्तै लगाएको हो कि भन्ने मैले महसुस गरेको छु। आगामी दिन त्यस्ता नहुन सक्छन्, किनकि आज हाम्रो गायक आरजेसित यी कुराहरू गर्दै गर्दा अरूले पनि सुन्नुभयो होला र बुढीमा कति बोलेको होला पनि भन्यो होला, तर साँच्चीकै भन्नुपर्दा मैले आज उहाँसित काम गर्नको लागि यसरी चौबन्दी लागेको छु होइन भनेदेखि यहाँहरूले मोडर्न ड्रेसमा मलाई रानी जस्तो पनि त देख्नु भएको छ नि। ड्रेस अनुसारले हामी आफ्नो नेपालीपन चाहिँ नछोड्ने। मैले अरूसित गर्दा पनि चौबन्दीमा गर्छु, किनभने यो नेपालीपन कसैले विदेशमा बस्नेहरूले हेर्नुभयो भने वाउ त भन्नुन्, ड्रेसलाई वाउ भन्नुन्, व्यक्तिलाई होइन। यहाँले यहाँसम्म आएर हामीलाई समय दिनुभयो, जसले चाहिँ आफ्नो एउटा रेडियोमा कार्यक्रम चलाउने सन्दर्भमा अरूलाई भए पनि ल है चलाइदेऊ भनेर यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै यहाँलाई धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जाँदै तिम्रो मन त रहेछ नि ढुङ्गो, मेरो मन चाहिँ निर्माया फुलभन्दा हालुङ्गो, मरिलानु आखिर के रहेछ र लाइदेऊ माया जिन्दगी के छ र, जुठो खाँदा खुब माया लाउँछ रे, मन नपरे निर्माया मुखमा घाउ आउँछ रे, मरिलानु आखिर के रहेछ र लाइदेऊ माया जिन्दगी के छ र। धेरै धन्यवाद, मलाई पनि यहाँसम्म आउने अवसर दिनुभयो र हजुर मेरो लेजेन्ड पर्सन हुनुहुन्छ। म घरको आमा जस्तै मान्छु म हजुरलाई, किनभने हजुरको व्यवहार बोली त्यो घुलमिल हुने शैली असाध्यै मनपर्छ। सबैजना चलेका कलाकारहरूसँग तपाईँको जस्तो स्वभाव, तपाईँको जस्तो व्यवहार भेटिँदैन, त्यसैले मलाई गर्व लाग्छ, असाध्यै खुसी लाग्यो। अर्को एउटा गीत जुन हाम्रो काठ भाकाहरूमा करोड क्रस भयो, त्यसको म सौभाग्यमानी पनि छु, दर्शकहरूले माया गरेर। आँखा जुद्यो हे मेरो सानो ओलो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ, तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तपाईँले यसरी काठे भाका गाउँदा गाउँदै मलाई के याद आयो भने अब साउने सङ्क्रान्ति आउँदैछ, यस्तै भाकाहरू सुन्थ्यौँ। अब बिस्तारै यी लोप हुँदै जाँदाखेरि कता कति दुःख लाग्दैछ मलाई। तपाईँले अहिले जुन गाउनुभयो नि यो यस्तो कि म त्यो केटाकेटी बेलाको सम्झनामा पुगेँ। त्यसरी नै तपाईँले प्रगति गर्दै जानुहोस्, उन्नति हुँदै जाओस् र तपाईँको जिन्दगीमा सुखमय जिन्दगी होस्, यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धन्यवाद, नमस्कार। यति भन्दै म यहाँहरूमा
आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।